छोराको लागि चाहिँ टिफिन बनाउँदैछु। टिफिनमा चाहिँ मेरो छोराले रोल रोटी लान्छु मम्मी भनेको छ, त्यस कारणले चाहिँ मैले चाहिँ रोल रोटी बनाउँदैछु। कस्तो लाग्छ? दिस इज माई फर्स्ट ट्राई। यो चाहिँ मेरो पहिलो ट्राई हो र हेर होप सो बेस्ट राम्रै हुन्छ होला जस्तो लाग्छ। देन पहिला चाहिँ मैले यसमा केचप, टमेटो केचप, टमेटो केचप सबैतिर लगाइदिन्छु। मेरो छोरा केचप असाध्यै मनपर्छ, त्यस कारणले चाहिँ केचप हालिदिँदैछु। त्यसमा लगाइसकेपछि मैले यहाँ चाहिँ क्याप्सिकम, अनियन, अनि त्यसपछि अनियन मात्रै, गाजर थिएन मसँग, गाजर नभएको कारणले चाहिँ मैले चाहिँ क्याप्सिकम र अनियनलाई चाहिँ राम्रोसँग तेलमा भुटेर चाहिँ गरेको छु र यसलाई मैले साइडमा हालिदिन्छु। राम्रोसँग लगाइसकेपछि मसँग चाहिँ अमुल प्योर मिल्कवाला चाहिँ चिज छ, अर्को चिज चाहिँ मसँग भएन, त्यस कारणले चाहिँ मैले अमुलको चिजबाट नै बनाउँदैछु। आई हेभ दिस वान। यही चिज पनि कस्तो फुटेर आएको जस्तो कस्तो अर्कै भएको रहेछ। होप सो राम्रै हुन्छ होला। सरी, किन खोलिएन? खोल्न जानिनँ कि मैले खोलिनँ। र अर्कोचोटि अर्को चिज ल्याउने कोसिसमा छु म पनि। देन आई हेभ टु रोल इट लाइक दिस। बच्चाको टिफिनको लागि के गर्नु, कहिले मामु यो लैजान्छु, कहिले ऊ लैजान्छु भन्छ, त्यस कारणले चाहिँ उसको लागि टिफिन बनाइदिँदैछु। होप्छु राम्रो बन्छ होला जस्तो लागिरहेको छ। यहाँ फुटिसक्यो, के हो ओभनलाई के भयो? सबै जलेको आयो कि। अब चाहिँ मैले यसलाई तावामा हाल्दैछु एन्ड लुक कस्तो रिजल्ट आउँछ। गाडी चाहिँ नगर्नु होला। नाउ दिस इज रेडी। अब रेडी भइसकेको छ र त्यस्तै चाहिँ राम्रो भएको छैन। दिस इज माई फर्स्ट ट्राई। होप सो नेक्स्ट टाइम चाहिँ मैले राम्रो बनाउँछु भन्ने आशा लिएको छु। देन चिज पनि मेल्ट भएको छ, यही राम्रोसँग चिज चाहिँ मेल्ट भएको छ। अब चाहिँ म यो चाहिँ मेरो छोराको लागि, यो चाहिँ उसको टिफिन बक्स पनि अटाउँदैन, के गर्नु खै, चाहिँ फोल्ड गरेर नै हालिदिन्छु होइन, कट गरेर हालिदिएको भए हुन्थ्यो। नाउ मेरो छोराको टिफिन बक्स रेडी भएको छ गाइस। थ्याङ्क यू सो मच फर वाचिङ दिस।